Hello everyone, welcome back to our channel Easy Shiksha. So in this class we're gonna learn about the purchase and its types. र यी टाइप्सलाई कसरी जनरेटरीमा रेकर्ड गर्ने भन्ने कुरा we will gonna learn. Okay. So first of all we have here purchase. So what is the meaning of purchase? First of all the meaning of purchase is bought goods अथवा कुनै सामान किन्नु अथवा खरिद गर्नु भन्ने जान्छ भने यसका विभिन्न टाइप्सहरू छन् जुन मध्ये हाम्रो फर्स्ट टाइप चाहिँ हामीले यसरी गर्छौँ purchase in cash. It means when we purchase goods in cash. है त यसमा के हुन्छ we have simple formula. When we purchase goods in cash, we have formula is purchase account debit to cash अथवा bank account हुन्छ है. It means कस्तो भने we purchase goods and we give cash or check. Okay, for example, I will take you one example. For example, purchase goods of rupees 3,000. It means we purchase goods of rupees how many? 3,000. So what am I here? Very simple. Like formula, purchase account debit to, here we pay cash, that's why to cash account credit. Amount will be this one, 3,000. अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भने इन जर्नल एन्ट्री डेबिट एन्ड क्रेडिट मस्ट निड टु बी इक्वल. यो इक्वल हुनैपर्छ. यदि भएन भने चाहिँ यो इन्ट्री गरेको मिल्दैन भनेर हामीले बुझ्नुपर्छ है. सो वी हेभ हियर न्यारेसन बिङ पर्चेज गुड्स इन क्यास. यसको मिनिङ के भने हियर वी पर्चेस गुड्स इन क्यास. अब न्यारेसन गर्दाखेरि के गर्नुपर्छ भने भेरी सिम्पल, हामीले यो क्वेसनलाई नै यहाँ मिलाएर सार्ने हो है त. मतलब यसको एक्सप्लेनेसन यहाँ लेख्ने हो है. सो नेक्स्ट वी हेभ हियर नेक्स्ट टाइप्स वी हेभ हियर इन नम्बर 2 purchase goods in credit. Right now we are doing about the when we purchase goods in cash. अब पारो छ when we purchase goods in credit. यदि हामीले उधारमा अथवा क्रेडिटमा कुनै कुरा पर्चेस गर्छौँ भने सेयरी क्रेडिट भनेको उधार हो. इन दिस केस अल्सो भेरी सिम्पल, अलवेज लाइक फर्मुला पर्चेस अकाउन्ट डेबिट नै गर्नुपर्छ हामीले यहाँ पनि टु. अब के हुन्छ यहाँ वी हेभन्ट पे एनिथिङ एल्स, द्याट्स वाइ हियर क्रेडिटर्स अकाउन्ट. यसको मिनिङ के भने क्रेडिट्स भनेको जोबाट हामीले सामान खरिद गर्छौँ अथवा लिन्छौँ उसको नाम हुन्छ यहाँ. फर इक्जाम्पल purchase goods of rupees 5,000 from Lakshmi है. वाट एभन हियर. अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यदि क्वेसनमा है यदि क्वेसनमा कसै पनि मान्छेको नेम मेन्सन गरेको छ भने इफ क्वेसन मेन्सन समबडी एल्स नेम अनि यहाँ क्यास अथवा चेक केही पनि मेन्सन हुन भने हामीले के बुझ्ने भने यो ट्रान्जेक्सन अथवा यो पर्चेस चाहिँ हामीले उधारमा गरेको अथवा क्रेडिटमा गरेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ. मतलब यदि कसैको मान्छेको नाम दिएको छ भने चाहिँ यो पर्चेस चाहिँ हामीले उधारमा गरेको अथवा क्रेडिटमा गरेको हो भनेर बुझ्ने. यहाँ के भएको छ भने हामीले वी पर्चेस गुड फ्रम लक्ष्मी, द्याट्स वाइ पर्चेस अकाउन्ट डेबिट टु वी पर्चेस फ्रम लक्ष्मी. यस द्याट्स वाइ टु LAXMI लक्ष्मीज अकाउन्ट चाहिँ हाम्रो क्रेडिट हुन्छ. मतलब हामीले लक्ष्मीबाट चाहिँ हामीले
सामान लिएको थियो है, कति रुपियाँ भन्दाखेरि दिस एमाउन्ट 5000 एमाउन्ट 5000। अब लाइक नेरेसन भेरी सिम्पल, लाइक अघिको जस्तै फेरि बिङ हामीले के गरेको अरे, बिङ पर्चेज गुड्स फ्रम लक्ष्मी इन क्रेडिट भनेपछि यो पनि सकिन्छ है। यहाँ चाहिँ यदि लक्ष्मीको नाम मेन्सन गरेको थिएन भने ओन्ली पर्चेज गुड्स इन क्रेडिट भनेको थियो भने चाहिँ पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स एकाउन्ट हुन्थ्यो हामी, बट हियर लक्ष्मी नेम इज मेन्सन, द्याट्स वाइ भेरी सिम्पल पर्चेज एकाउन्ट डेबिट टु लक्ष्मी एकाउन्ट गरेपछि यो पनि सक्यो। वी हेभ नेक्स्ट टाइप अफ पर्चेज इज हियर। नाउ पर्चेज अफ एसेट्स भने मतलब यदि हामीले कुनै पनि एसेट्सलाई पर्चेज गर्यो भने when you are going to buy the purchase, है, this number third number it is here, over here third number purchase of assets है। यदि हामी एसेट्सलाई पर्चेज गर्छौँ भने, यदि हामीले सम्पत्ति पर्चेज गर्छौँ त किन्छौँ भने के हुन्छ भने भेरी सिम्पल हामीले जुन एसेट्स किनेको त्यो एसेट एकाउन्ट डेबिट, अब यहाँ फर्मुला एसेट्स अकाउन्ट डेबिट टु हामी के दिनु त, इफ वी गिभ क्यास देन क्यास एकाउन्ट, इफ यु गिभ चेक देन ब्याङ्क अकाउन्ट। यदि दिएन भने क्रेडिटर्स एकाउन्ट लेख्ने है, यदि हामीले केही पनि दिएन भने। ओके, दिस इज द फर्मुला। फर इक्जाम्पल पर्चेज furniture of with 30,000 and paid by CHQ check, है। यसको mean के भने, now here we purchased our assets, that is our furniture हामीले किनेको भर्खरै कति भन्दाखेरि क्यास 30,000 मा, अनि हामीले केबाट पे गर्यो भन्दाखेरि हामीले चेक दिएर पे गर्यो। यस, सो व्हाट ह्यापन हियर इन दिस केस, सो वाट एभर वी पर्चेज द्याट विल बी डेबिट। नाउ हाउ डु पर्चेज फर्निचर, द्याट्स वाइ फर्निचर अकाउन्ट डेबिट, किनकि हामीले फर्निचर किनेको हो, टु वी पेड थ्रु चेक, द्याट्स वाइ टु ब्याङ्क अकाउन्ट चाहिँ क्रेडिट हुन्छ क्या। वाट इज अमाउन्ट 30,000 होइन, मतलब वी पर्चेज फर्निचर, द्याट्स फर्निचर अकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। यो फर्निचरबाट कम्प्युटर एकाउन्ट हुन्थ्यो है। इट मिन्स कस्तो भने हामीले जे पर्चेज गर्छौँ त्यो डेबिट, हामीले जे पे गर्छौँ दिन्छौँ त्यो क्रेडिट हुन्छ यहाँ पनि। फेरि यहाँ narration very simple, BEING being purchase furniture and paid, yes I use yes through check है। हामीले फर्निचर किनेको र चेकबाट तिरियो भनेको है, सिम्पल। यो हो थर्ड टाइप्स अफ आवर पर्चेस। Now we have last one, right? Last one types we have here, that is purchase of, or sorry, purchase return. Purchase return. यो चाहिँ कस्तो हुन्छ भने, नम्बर 4 टपिक here, purchase return। यसलाई अर्को वर्डमा के भन्छ भने, यसलाई अर्को वर्ड भनिन्छ रिटर्न outward। okay, sometimes के हुन्छ भने, sometimes we purchase goods but that goods may be defective or maybe not usable, so what now in this case we have to return goods to the real owner, that's what now in this case what happened here, just opposite of like purchase है। अब के हुन्छ भने जोबाट सामान ल्याएको हामी उसलाई फिर्ता गर्ने हो नि त, त्यही भएर those who are receiver they are being debit here and purchase will be credit, right? Okay,
So like this one here. In this case, those who are receiver, right? Those who are receiver, for example, I can write here very easily. RCEIVER, receiver account debit. Those who receive. To, what you can write here? Purchase return account. Return account. Okay. For example, return goods of rupees 4,000 to RAM है। यसको मेन के भने कुनै समयमा चाहिँ कुनै टाइममा चाहिँ हामीले रामसँग सामान लिएको थियौँ, त्यो मध्ये कुनै सामान चाहिँ हामीले भने जस्तो आएन अथवा डिफेक्टिभ आयो अथवा हामीले बढी भयो भने अनि के हुन्छ, वी रिटर्न दिस टु द राम। सो वाट एभर हियर नाउ, इफ यु रिटर्न गुड्स टु राम, राम इज अ रिसिभर, रामले सामान पायो नि त, द्याट्स वाइ राम एकाउन्ट डेबिट। सो राम्स एकाउन्ट डेबिट बिकज हि इज रिसिभर टु के हुन्छ भन्दाखेरि टु पर्चेज रिटर्न अकाउन्ट है। हाम्रो चाहिँ एमाउन्ट भन्दाखेरि एमाउन्ट छ हामीसँग 4,000 and 4,000 being goods return to RAM, रामलाई सामान फिर्ता गरियो भनेको है यो चाहिँ। सो इन दिस वे वी कम्प्लिट द पर्चेज है। पर्चेज केस सक्यो। अब के हुन्छ भने इन नेक्स्ट भिडियो यसरी नै हजुरहरूलाई म सेल्सको बारेमा पनि भन्नेछु। सो प्लिज किप वाचिङ अस, एन्ड इफ यु लाइक आवर भिडियो, comment, share and subscribe. Thank you so much.